जनतालाई र देशलाई र नागरिकलाई के मारिराख्ने, दमन शोषण गरिराख्ने, हाँ के यिनीहरूले नि सत्ता पावरमा बसेर सधैँभरि बुढेसकालसम्म मर्ने बेलासम्म पनि सत्ता पावरमा बसेर चाहिँ मलाई खाइराख्ने, के नेपाली जनताहरू के सधैँभरि अब आफ्नो आफू त मर्यो मर्यो आफ्नो जिन्दगी बर्बाद भयो भने बालबच्चा नाति पनातिहरूको पनि भविष्य अन्धकार बनाउने, हाँ देशमा यसरी नै अन्याय अत्याचार गरेर नेपाली नागरिक चाहिँ बाँध्नुपर्ने हो त? खोइ त यस्ता शीर्षक नेताले जनताका लागि के योजनाहरू ल्याए त? होइन बसिनी बजेट 18 खरब 19 खरबको बजेट पास हुन्छ, त्यो बजेटहरू के जनताको लागि केही पनि एउटा उद्धारको काम भयो, विकासको काम भयो? आज प्रत्येक घरमा गाउँहरूमा हेर्नुहोस् बेरोजगार भएर कति तर्पिएर मरिरहेछ, गाँस बाँस कपास नभएर मरिरहेछ, औषधि उपचार गर्नु नपाएर मरिरहेछ, आज पढे लेखेर डिग्री हासिल गरे पनि आफ्नो देशमा स्वदेशमा रोजगार पाउँदैन, खाडी मुलुकमा गएर काम गर्नुपर्ने बाध्यता भएको छ। भुटानी शरणार्थीको आरजु राणालाई पनि तान्ने कन्फर्म हो त्यो, होइन? र यसमा चाहिँ तपाईँको बादलको छोरालाई पनि पक्रेपछि चाहिँ प्रदीप थापालाई पनि पक्र्दाखेरि चाहिँ अब के भने यिनीहरूले बाध्यता भएर चाहिँ काङ्ग्रेस एमाले चाहिँ दुश्मन दुश्मन भए पनि एकजुटमा आएर चाहिँ आफ्नो चाहिँ नेताहरूलाई बचाउनु र आफू पक्षलाई यो षड्यन्त्र भएको हो। तपाईँलाई चाहिँ हात खुट्टा बाँधेर चाहिँ ल काम गर भनेर के अरे छोडिदियो भने तपाईँ कुनै काम गर्नु सक्नुहुन्छ? पहिला काम गर्नु देशलाई, काम देशको विकास गर्नु र जनताको काम गर्नुको लागि त यी भ्रष्टाचारहरूलाई पहिला चाहिँ कारवाही गर्नु पर्थ्यो नि त। आज भ्रष्टाचारलाई कारवाही नगरेको हुँदाखेरि आज 34-35 वर्षसम्म चाहिँ यही भ्रष्टाचारहरूले नि दमन शोषण गरिन्छ नेपाली नागरिकलाई, देशलाई टाँट पल्टाएको यसले नै हो नि। गिरीबन्धुको टी फाइल त खुलिसकेको थियो, त्यसपछि अनि आरजु राणालाई त पक्राउ गर्ने पनि त सिआइबी पनि त खटाइसक्यो। यो पक्रेपछि के हुन्थ्यो भने यी ठुला नेताहरू जस्तै शेरबहादुर देउवाको काङ्ग्रेस पार्टी पनि ध्वस्त हुन्थ्यो, होइन? यतातिर एमालेको अध्यक्ष नै जेल जानुपर्ने हुन्थ्यो। अब जेल जानु सट्टा बरु यिनीहरू जुन अवरोध छ, जो राम्रो काम गरेर जस्तै माओवादीका शीर्ष नेता प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो गरेर, रवि लाने छानेले राम्रो काम गर्दै जाँदाखेरि त अब यिनीहरूलाई नहटाएसम्म यिनीहरूको चाहिँ अब निन्द्रै हरायो क्या। त्यस कारण यिनीहरू जेल जानेको डरले गर्दाखेरि यिनीहरू दुश्मन दुश्मनहरू एकजुट भएर राति 12 बजे हेर्नुहोस् त, प्रतिपक्ष भनेको त एउटा त सरकारमा पक्षलाई चाहिँ आज चेतावनी दिने हो नि त, गलत कामतिर लागिरहेछ भने ए खबरदार तिमीले चाहिँ जनताको मतको चाहिँ दुरुपयोग गरिरहेछ है, यसलाई चाहिँ रोक्नको लागि चाहिँ प्रतिपक्षको त ठुलो भूमिका थियो नि त। आज प्रतिपक्षै सरकारसँग साँटगाँठ गरेर एक भएपछि अनि जनताको सर्वसाधारणको जनताको आवाज र देशको विकासको लागि कसले काम गर्छ त भन्नुहोस् त? प्रचण्ड ज्यूलाई पनि आज हेर्नुहोस् त, रवि नानी छाने ज्यूलाई पनि हेर्नुहोस् त, आज कसरी दुधबाट मलाईबाट झिङ्गा निकालेर फालेको जस्तै फालिदियो, दिनभरि ठिक थियो राति हेर्नुहोस् त, किन आज काङ्ग्रेस र एमाले चाहिँ छटपटिरहेछ, किन पानी बिनाको माछा भएर तर्पिरहेछ, कि यतिकै प्रचण्डबाट चाहिँ यतिकै यिनीहरूलाई खतरा भयो त? उसले प्रचण्डले आफ्नो लागि होइन नि त, देश र राष्ट्र जनताको लागि हो नि त। भ्रष्टाचारलाई कारवाही नगरेसम्म, निर्मूल नपारेसम्म त देशको विकास हुँदैन। हाम्रो देश हेर्नुहोस् त, देवी देउताको पालादेखि नेपाललाई परिचित भएर आएको, पहिचान भएका एउटा होइन सगरमाथाले एउटा पहिचान दिएको छ, पशुपतिनाथले पहिचान दिएको छ, बुद्धले पहिचान दिएको, राम देवी देउताको जन्मभूमि भनेर त नेपाललाई चिन्ने ठाउँ थियो नि त। आज हुन्छ यी यस्ता नेताहरूले, पार्टीका कार्यकर्ता नेताहरूले आज देशको अवस्था कस्तो गिराइसक्यो, धराममा पारिसक्यो, आज नेपाली जनता पनि आफ्नो देशमा बस्नुको लागि सुरक्षित छैन। हामीसँग विशेष कुराकानीको निम्ति अभियन्ता गणेश भद्राचार्य हुनुहुन्छ। गणेशजी स्वागत छ, नमस्कार। नमस्ते। यति बेला सरकार पूर्ण ढल्ने अवस्थामा पुगेको छ, होइन? प्रचण्डको सरकार जसमा लोकप्रिय नेता रवि लामिछाने पनि हुनुहुन्थ्यो गृहमन्त्रीको पदमा, यति बेला यो सरकार अल्पमतमा परेको छ र यो सरकार लगभग ढलिसकेको अवस्था, निष्क्रिय भइसकेको अवस्था छ। तपाईँ एकजना विश्लेषक, एकजना समाजसेवी अनि तपाईँ एकजना अभियन्ता भएको नाताले यो घटनालाई कसरी हेर्नु भएको छ? यो घटनालाई चाहिँ मैले नजिकबाट हेर्दा चाहिँ मलाई के लाग्यो भने एक तरिकाले त यिनीहरू राजनीति गर्ने व्यक्तिहरू होइन रहेछ, रवि लामिछाने भन्दा पनि यो प्रचण्ड, केपी ओली, यो अनि के भन्छ शेरबहादुर देउवा, यिनीहरू खास त हुने नेतै होइन जस्तो लाग्यो क्या। यस्तो पनि हुन्छ देशमा, राजनीति गरेको धर्म के हुन्छ? हाँ, देशको लागि विकास गरेर अगाडि बढ्नुको साथ त हेर्नुहोस् त, यिनीहरू पार्टीलाई जोगाउनुको लागि र पार्टीमा भ्रष्टाचार गरेका यी अपराधीलाई चाहिँ बचाउनुको लागि हेर्नुहोस् त, एकै रातमा हेर्नुहोस् त, दिनभरि ठिक्क राति हेर्नुहोस् त सत्ता परिवर्तन, यो पनि यस्तो राजनीतिक हुन्छ देशमा? अरे बाबा, राजनीतिक त लाई स्थिरमा ल्याउनुको लागि, राम्रो दिशातिर लग्नुको लागि त जनताको सामु आओस् न त। यिनीहरू केही पार्टीका नेता, शीर्ष नेताहरू चाहिँ के अरे गुटबन्दी गरेर चाहिँ एक अर्काको खेदो गर्ने र जनताको बहुमत दिएर जिताएर पठाएका यी मध्येका व्यक्तिहरू, नेताहरू हेर्नुहोस् त आज कति लाचार भएको छन्। अनि जनतालाई यिनीहरूले के विकास गर्नु सक्छ, देशको भलो हुन्छ त कहिले?
हो। त्यस कारणले के म देखेँ भने अब जस्तै यो रातका रात सरकार ढल्नुको कारण पनि होइन, सरकार परिवर्तन हुनुको कारण के हो भन्दाखेरि यो तिनवटा शीर्षक नेताहरूलाई जुन पक्रियो नि हो, जस्तै अब यो बेचेन झा भन्ने र रामबाद के बादलको छोरालाई अनि यो डिआइजीको कि एआइजीको केसले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ अब भुटानी शरणार्थीको आरजु राणालाई पनि तान्ने कन्फर्म भयो त्यो होइन, र यसमा चाहिँ तपाईँको बादलको छोरालाई पनि पक्रेपछि चाहिँ प्रदीप थापालाई पनि पक्र्दाखेरि चाहिँ अब के भने यिनीहरूले बाध्यता भएर चाहिँ काङ्ग्रेस एमाले चाहिँ दुश्मन दुश्मन भए पनि एकजुटमा आएर चाहिँ आफ्नो चाहिँ नेताहरूलाई बचाउनु र आफू बचाउनलाई यो षड्यन्त्र भएको हो। केही महिना अगाडिसम्म केपी ओली नै हुन् होइन काङ्ग्रेसको सतोसराप गर्ने मुखभरिभरिको जवाब दिने भन्नु नभन्नु भन्ने, यो अहिलेको पछिल्लो कदमले दुश्मन दुश्मन मिलमा नै जुन चोचो मोचो मिल्यो नि यसले चाहिँ राजनीतिमा इज्जत हुँदैन रहेछ, प्रतिष्ठा हुँदैन रहेछ, बोलीको टुङ्गो हुँदैन रहेछ भन्ने भाष्य स्थापित गर्न खोजियो कि भन्ने प्रश्न उठाएछ होइन। 100% तपाईँले गर्नुभएको क्वेसन 100% सही हो, स्वर आना सत्य हो। तर म के भन्न चाहन्छु भने जति पनि अब केपी ओली एमालेका वरिष्ठ नेता हुनुहुन्छ, उहाँ शीर्षक नेता हुनुहुन्छ, उहाँ प्रधानमन्त्री भइसकेका छन्, यस्ता देउबा पनि 5-5 चोटि प्रधानमन्त्री हुनुभएछ, आज यिनीहरू प्रतिपक्षमा बस्नु नसक्ने अवस्था किन आएछ हाम्रो नेपालमा हाम्रो सरकारमा? आज के प्रतिपक्ष भनेको त एउटा त सरकारमा पक्षलाई चाहिँ आज चेतावनी दिने हो नि त, गलत कामतिर लागिरहेछ भने खबरदार तिमीले चाहिँ जनताको मतको चाहिँ दुरुपयोग गरिरहेछ है, यसलाई चाहिँ रोक्नका लागि चाहिँ प्रतिपक्षको त ठुलो भूमिका थियो नि त। आज प्रतिपक्षै सरकारसँग साँठगाँठ गरेर एक भएपछि अनि जनताको सर्वसाधारणको जनताको आवाज र देशको विकासका लागि कसले काम गर्छ त भन्नुहोस् त? आज के प्रचण्डले जति पनि 17,000 व्यक्तिले सहित बलिदान दिएर ल्याएको लोकतन्त्र गणतन्त्रमा, आज पहिला जे जति राम्रा नराम्रा कामहरू प्रचण्डबाट भएको थियो तर उसकै कार्यकालमा त भ्रष्टाचारहरूलाई त खोलेर पक्रने त काम त भएको थियो नि त। आज म यो सोध्न चाहन्छु के राम्रो काम गर्नेलाई मात्रै समर्थन गर्छ यो पार्टी ठुल्ठुला नेताहरूले बचाउने काम गर्छ, देशलाई बचाउने कि यी भ्रष्टाचारलाई समर्थन दिने? आज प्रचण्डलाई त्यत्रो आरोप लाग्यो तर उसले त भ्रष्टाचारको फाइल खोलेर त कारवाही गर्ने प्रक्रिया त प्रचण्डको पालामा भयो नि त। प्रचण्डले काम गर्न सकेन भन्ने आरोप पनि त लागेको छ नि त, जनता पनि असन्तुष्ट छन्, राजनीतिक दलहरू पनि असन्तुष्ट छन्, जुन अहिले काङ्ग्रेस र एमाले जुन सत्ता गठबन्धन छ उनीहरूलाई सोध्यो भने त उसले काम गर्न सकेन अब हामी गर्छौँ भन्ने नै कुराहरू गर्छ। तपाईँको विचारमा माओवादीले जुन पछिल्लो सरकार बनायो, माओवादी एमाले रासोपा मिलेर, यो सरकारले काम गर्न सकेकी थियो कि थिएन, अपेक्षाकृत काम गरेको थियो कि थिएन? होइन, देशमा कसरी काम गर्ने तपाईँलाई चाहिँ हात खुट्टा बाँधेर चाहिँ ल काम गर भनेर के अरे छोडिदियो भने तपाईँ कुनै काम गर्नु सक्नुहुन्छ? पहिला काम गर्नु देशलाई काम देशको विकास गर्नु र जनताको काम गर्नुको लागि त यी भ्रष्टाचारहरूलाई पहिला चाहिँ कारवाही गर्नु पर्थ्यो नि त। आज भ्रष्टाचारलाई कारवाही नगरेको हुँदाखेरि आज 34-35 वर्षसम्म चाहिँ यही भ्रष्टाचारहरूले नि दमन शोषण गरिन्छ नेपाली नागरिकलाई, देशलाई टाँट पल्टाएको यसले नै हो नि। जबसम्म देशबाट राजनीतिकहरू नेताहरूलाई भ्रष्टाचारहरूलाई जबसम्म कारवाही गर्दैन तबसम्म तपाईँले कसरी खुलेआम काम गर्नु सक्नुहुन्छ भन्नुहोस् त? त्यस कारणले त माओवादीले त प्रचण्डले त बुझ्यो नि त, अब चाहिँ भ्रष्टाचारमा भएका यी संसदीय नेताहरू पार्टीमा आएका होइन सत्तामा भएकालाई मैले चाहिँ कारवाही नगरेँ भने अब चाहिँ यो 21औं शताब्दीमा पनि यो नेपालको चाहिँ विकासको काम चाहिँ अगाडि बढ्दैन। त्यो विचार सोचले त उसले त राम्रो सोच्यो नि, जो ढिलै सोच्यो तर राम्रो सोच्यो नि त। तर सत्तामा बसेका यी भ्रष्टाचार नेताहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि कारवाही गर्दै गर्दाखेरि चाहिँ आज हेर्नुहोस् त यी शीर्षका ठुला पार्टीका नेताहरूले प्रचण्डलाई चाहिँ विभिन्न काम गर्नु सकेन सरकारमा भनेर चाहिँ लालछना लगाएर चाहिँ आज प्रचण्डको सरकार ढलाउने चाहिँ षड्यन्त्र गरेर काम भयो नि त। तर प्रचण्ड हार मान्ने छैन। किन ढल्यो त सर? अघिल्लो दिनसम्म सरकार ठिक थियो होइन, प्रचण्डकै प्रशंसामा दौडिराखेका थिए केपी ओली, अचानक रातको 12 बजे 1 बजे गएर अर्को कुनै दोस्रो राजनीतिक दलसँग मिलेर यो सरकारलाई चाहिँ अल्पमतमा पार्नुपर्छ भन्ने योजना बनाउन बाध्य किन भयो? यो किन बाध्यता भयो भने गिरीबन्दुको टी फाइल त खुलिसकेको थियो, त्यसपछि अनि आरजु राणालाई त पक्राउ गर्ने पनि त सिआइबी पनि त खटाइसकेको थियो। यो पक्रेपछि के हुन्थ्यो भने यी ठुला नेताहरू जस्तै शेरबहादुर देउवाको काङ्ग्रेस पार्टी पनि ध्वस्त हुन्थ्यो होइन, यतातिर एमालेको अध्यक्ष नै जेल जानुपर्ने हुन्थ्यो। अब जेल जानु सट्टा बरु यिनीहरू जुन अवरोध छ, जो राम्रो काम गरेर जस्तै माओवादीका शीर्ष नेता प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो गरेर रवि लाने छानेले राम्रो काम गर्दै जाँदाखेरि त अब यिनीहरूलाई नहटाएसम्म यिनीहरूको चाहिँ अब निन्द्रै हरायो क्या। त्यस कारण यिनीहरू जेल जानेको डरले गर्दाखेरि यिनीहरू दुश्मन दुश्मनहरू एकजुट भएर राति 12 बजे हेर्नुहोस् त 12 बजे पनि नेताहरू मिल्छ यस्तो
अचम्म भएन त यो के को लागिमा दिउँसोसम्म त केपी ओलीले भन्छ हे केही पनि भएको छैन, अझै म एक वर्षसम्म त प्रधानमन्त्री हुन्छु भने मैले सोचेकै छैन भन्ने, अनि 12 बजे चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ अनि भोलिपल्ट जानकारी पाउने, यो त षड्यन्त्र भयो नि त। देशमा कति अराजक काम भइरहेछ नेता शीर्ष नेताहरूबाट। अब जनता सचेत हुने कि नहुने, आज जनतालाई बर्बाद गर्ने यस्ता ठुल्ठुला शीर्ष नेताहरूले होइन त, आज कोही देश र जनताको लागि आवाज उठाउँदै गर्दाखेरि आज प्रचण्डज्यूलाई पनि आज हेर्नुहोस् त, रवि नानी छाने ज्यूलाई पनि हेर्नुहोस् त, आज कसरी दुधवटा मलाईबाट झिङ्गा निकालेर फालेको जस्तै फालिदियो, दिनभरि ठिक थियो राति हेर्नुहोस् त अचम्म भयो हो। त्यस कारण के म सोच्छु भने यी काङ्ग्रेसले चाहिँ यो र एमालेसँग गठबन्धन गर्नुको कारण के हो भन्दाखेरि आफ्नो चाहिँ भ्रष्टाचार आफ्नो आरजु राणालाई बचाउनु र गिरीबन्दीको फाइललाई चाहिँ बन्द गर्नुको लागि केपी हजुरबाले चाहिँ यो षड्यन्त्र रचेको। यसमा चाहिँ वास्तवमा नै देश र राष्ट्रको लागि काम गर्छु र काम गरेन भनेर जुन प्रचण्डलाई आरोप लगायो नि यो सरासर सोहराना झुट हो। जस्तो कि पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले चाहिँ उनले राजीनामा दिनुपर्ने थियो नैतिकताको हिसाबले, उनीहरूले सरकार बनाउँछु भनिसकेपछि काङ्ग्रेस एमाले मिलिसकेपछि, तर उनले के भन्यो भने म संसदलाई फेस गर्छु, म विश्वासको मत लिन्छु भनेर उनले अझ एक महिना जति उनले आफ्नो सत्ता कार्यकाल लम्ब्याए। यसले के सन्देश दियो, के किन यो गर्नुभयो, किनभने राष्ट्रपतिले राजीनामा दिने अवस्था छ, एमालेका मन्त्रीहरूले सबैले राजीनामा दिइसकेको अवस्था छ, अब उनी एक्लैले सरकार चलाएर चल्छ त के हुन्छ त, यो यसको अर्थ के हो त? यसको अर्थ के हो भन्दाखेरि हाम्रो माओवादीका प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन होइन प्रचण्डज्यू, उहाँले चाहिँ एक महिना तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने पनि उहाँ नेतृत्वले पनि हुँदैन। किनभने तपाईँलाई एउटा कुरा विगतको कुरा म याद दिलाउँछु, माधव नेपाल 9-9 महिना काम चलाउ प्रधानमन्त्री हुँदा चाहिँ सबै यी नेताहरूको मुखमा चाहिँ टेप टाँस्यो, आज 2 दिनमै प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भनेर प्रचण्डलाई चाहिँ जुन यो शीर्ष नेता ठुल्ठुला पार्टीका नेताहरूले चाहिँ अहिले विरोध गरिरहेछ होइन, टर्चर दिइरहेछ, के यो उचित हो त? उसले पनि आफ्नो विश्वासको मत प्राप्त गर्छु भनेर चाहिँ लोकतन्त्र गणतन्त्रमा त उसलाई त अधिकार दिएको छ नि, संविधानले अधिकार दिएको छ भने किन आज काङ्ग्रेस र एमाले चाहिँ छटपटिरहेछ, किन पानी बिनाको माछा भएर तर्पिरहेछ, कि यत्तिकै प्रचण्डबाट चाहिँ यत्तिकै यिनीहरूलाई खतरा भयो त? उसले प्रचण्डले आफ्नो लागि होइन नि त, देश र राष्ट्र जनताको लागि हो नि त, भ्रष्टाचारलाई कारवाही नगरेसम्म निर्मूल नपारेसम्म त देशको विकास हुँदैन भनेर त सबै नेतालाई थाहा छ नि। थाहा भए पनि आज प्रचण्ड जस्तै सोच विचार लिएर किन यिनीहरू काङ्ग्रेसका शीर्ष नेताहरू र एमालेका शीर्ष नेताहरू अगाडि बढेन, किन कानमा कान मिलाएर हिँडेन, के पक्राउ पुर्जी पक्राउँछ भनेर अब म पनि जेल जानुपर्छ भनेर के जनतालाई र देशलाई र नागरिकलाई के मारिराख्ने, दमन शोषण गरिराख्ने, हाँ के यिनीहरूले नि सत्ता पावरमा बसेर सधैँभरि बुढेसकालसम्म मर्ने बेलासम्म पनि सत्ता पावरमा बसेर चाहिँ मलाई खाइराख्ने, के नेपाली जनताहरू के सधैँभरि अब आफू त मर्यो आफ्नो जिन्दगी बर्बाद भयो र बालबच्चा नाति पनातिहरूको पनि भविष्य अन्धकार बनाउने, हाँ देशमा यसरी नै अन्याय अत्याचार चलाएर नेपाली नागरिक चाहिँ बाँध्नुपर्ने हो त? खोइ त यस्ता शीर्ष नेताले जनताको लागि के योजनाहरू ल्याए त? होइन वर्षिनी बजेट 18 खरब 19 खरबको बजेट पास हुन्छ, त्यो बजेटहरू के जनताको लागि केही पनि एउटा उद्धारको काम भयो, विकासको काम भयो? आज प्रत्येक घरमा गाउँहरूमा हेर्नुहोस् बेरोजगार भएर कति तर्पिएर मरिरहेछ, गाँस बाँस कपास नभएर मरिरहेछ, औषधि उपचार गर्नु नपाएर मरिरहेछ, आज पढे लिखेर डिग्री हासिल गरे पनि आफ्नो देशमा स्वदेशमा रोजगार पाउँदैन र खाडी मुलुकमा गएर काम गर्नुपर्ने बाध्यता भएको छ, आज कुनै पनि घर परिवारले ऋण लिएको ऋण बचतहरूले बचत पैसा फिर्ता पाएको छैन भने, अनि ऋण लिएको ती नागरिक घरले व्यापारी व्यवसाय गर्नेले आज त्यो ब्याज तिर्नु सकेको छैन, ऋण तिर्नु सकेको छैन, यस्तो अवस्था हुँदा पनि सरकारको ध्यान चाहिँ ठुल्ठुला पार्टी शीर्ष नेताहरूको जनताप्रति नागरिकप्रति जानुपर्ने हो नि त। यिनीहरूले त देश र जनताको नागरिकको लागि विकास गर्छु सहल गरिदिन्छु समस्यालाई हल गरिदिन्छु भनेर सत्ता पावरमा गएको हो नि त, आज यो विषयमा किन ध्यान जाँदैन, किन यिनीहरूको पार्टीलाई जोगाउनु र शीर्ष भ्रष्टाचार नेतालाई बचाउनुको लागि मात्रै यिनीहरू गठबन्धन गरिरहेछ? कहिले नेपाली जनताको लागि पनि गठबन्धन गरेर अगाडि बढ न ए मूर्ख नालाखहरू, सत्ता पावरमा कति लाज शरम छैन, मर्ने बेलामा पनि अपराधै अपराध गर्ने, जनतालाई मान्ने जनताको खुन पसिना चुसेर आज तपाईँहरूको आफन्त नातावादलाई चाहिँ प्रोत्साहन दिने देशको आलो कुन अवस्था छ? आज प्रत्येक नागरिकहरू आमा बुवाहरू बुढाबुढीहरू रुई रुई बाँच्नुपर्ने अवस्था छ, तर तपाईँलाई त्यो नागरिकको दुःख पीडा कष्ट देख्नु भएन, खालि देख्नुभयो त आफ्नो सत्ता पावर र पार्टीहरूलाई मात्रै देख्नुभयो र आफ्नो अभियन्ता कार्यकर्तालाई मात्रै देख्नुभयो, यो सरासर गलत गर्नु भइरहेछ तपाईँले।
सर, यो अहिले माओवादी र एमाले मिलेर कि काङ्ग्रेस र एमाले मिलेर जुन सरकार बनाउँदैछ, एमालेको नेतृत्वमा बन्ने भन्ने यति बेला चर्चा छ, यदि यो सरकार बन्यो भने यसको भविष्य अथवा स्थायित्व के हुन्छ? अन्धकार हुन्छ हजुर, यो अन्धकार हुन्छ, देश दुर्घटनामा जान्छ। त्यस कारणले मलाई कहाँसम्म लाग्छ भने अब यो 30 दिनको पिरियडभित्रमा चाहिँ केपी ओलीले जुन एउटा सपना देखेको छ नि, अबको प्रधानमन्त्री म, यो चाहिँ हुनु सक्दैन जस्तो लाग्छ मलाई। किनभने जनताले चाहँदैन क्या, अहिले चाहिँ मिडियामा आएर चाहिँ तपाईँलाई त जनताले प्रधानमन्त्रीको रूपमा हेरिरहेको छ, तपाईँको के प्रतिक्रिया छ, अभिव्यक्ति छ भनेर सोध्छ नि। यो सबै पैसामा बिकेको मिडियाहरूले चाहिँ प्रचार प्रसार गरेको, जनताले कोहीले पनि एकजनाले पनि केपी ओली चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर आवाज दिएको छैन। यो जनतालाई भ्रममा, जनताको झुटो खेती गरेर चाहिँ केपी ओलीले त्यो सत्ता पावरमा चाहिँ देशलाई तबाह गर्नुको लागि जुन यो मिडिया नेताहरूले जुन एउटा समर्थन गरिरहेको छ नि, यसबाट चाहिँ अब चाहिँ जनताहरू सचेत हुनु पर्यो। म यो भन्न चाहन्छु, जनतालाई सचेत हुनु पऱ्यो, किनभने अहिले यिनीहरू सत्ता पावरको लागि जे पनि गर्न सक्छ, भोलि आफ्नो छोराछोरीलाई पनि बेच्न सक्छ। किन सक्दैन भन्नुहोस् त, देश नेपाललाई बेचिसक्यो, धरती आमालाई बेचिसक्यो। आज नेपाल देशको हालत के छ हेर्नुहोस् त, आज विश्वमा नेपाल देश थुथु भन्छ, हामीलाई बरु चिन्दैन। नेपाल त रहिरहेको छ नि त, विश्वले चिनेको देश हो नि त, होइन? आज हेर्नुहोस् त, हामी नेपालभन्दा पनि पहिला जन्मेका देशहरू आज कहाँबाट कहाँ पुगिसक्यो 21औं शताब्दीमा। हाम्रो देश हेर्नुहोस् त, देवी देवताको पालादेखि नेपाललाई परिचित भएर आएको, पहिचान भएका एउटा, होइन, सगरमाथाले एउटा पहिचान दिएको छ, पशुपतिनाथले पहिचान दिएको छ, बुद्धले पहिचान दिएको, राम देवी देवताको जन्मभूमि भनेर त नेपाललाई चिन्ने ठाउँ थियो नि त। आज हुन्छ यी यस्ता नेताहरूले, पार्टीका कार्यकर्ता नेताहरूले आज देशको अवस्था कस्तो गिराइसक्यो, धराममा पारिसक्यो। आज नेपाली जनता पनि आफ्नो देशमा बस्नुको लागि सुरक्षित छैन। तपाईँको छोराछोरी तपाईँ घरबाट बाहिर निकाल्दाखेरि भरेतिर फर्केर आउँछ कि आउँदैन भन्ने यसको कुनै ग्यारेन्टी छैन। भनेपछि देशमा चाहिँ हेर्नुहोस् त, कस्तो अवस्थामा ल्याउँदा पनि आज नेपाली जनताहरूले पनि किन पार्टीलाई मात्रै सपोर्ट गरिरहेछ, किन पार्टीतिर मात्रै ढल्किरहेछ, के हामी नागरिकले त्यसै कारणले हामीले भोट दिएर जिताएर पठाएको हो त? के दुई चारजनालाई नेपाली जनताहरूलाई पार्टीहरूले किन्ने बित्तिमा के हामी त्यसको लैलैमा जानु उचित छ त? यो नेपाली जनताको पनि कमी कमजोरी हो। अन्तमा छ सर, जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकहरूलाई? आम जनतालाई के भन्छु भने, यस्ता ठुल्ठुला शीर्ष नेताहरू काङ्ग्रेसमा एमालेहरूलाई चाहिँ अब चाहिँ हामीले चाहिँ विचार गर्नु पऱ्यो। यिनीहरू चाहिँ अब चाहिँ पार्टीमा सत्तामा चाहिँ सधैँभरि राखेर चाहिँ यिनीहरूलाई राख्नु हुँदैन, किनभने ए हामीले सधैँभरि राखेको कारणले गर्दाखेरि हाम्रो त भविष्य उड्यो उड्यो, हाम्रो बालबच्चा नाती पनातीको पनि भविष्य अन्धकार भइरहेछ। यसलाई बचाउनुको लागि यस्ता ठुल्ठुला काङ्ग्रेस एमालेलाई कारवाही गर्नै पर्छ। अब चाहिँ जनताहरू सडकमा आउनुपर्छ, किनभने सत्यको लागि चाहिँ आवाज उठाउनुहोस्। म जनतालाई यही हात जोडेर, दुई हात जोडेर विन्ती गर्छु, अब जनताको राज होस्, यी भ्रष्टाचार पार्टीका ठुल्ठुला शीर्ष नेताहरूको राज नहोस्। यसलाई चाहिँ अब सडकमा ल्याउनु पर्ने, नेपाली 3 करोड नेपाली जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई म विनम्र अनुरोध गर्छु, अब चाहिँ पार्टी मोहबाट निस्किनुहोस्, अब जनता मोहबाट लाग्नुहोस्। नेपाली जनतालाई म यही हात जोडेर अपिल गर्छु। धन्यवाद।